आँखाको त ठिकै छ अलिकति, तर उनको शारीरिक बनावटले गर्दा अलिकति आँखा ठुलो सानो भएको मात्रै हो। अनि पछि उसको टाउको पनि ठुलो छ, त्यो कारणले गर्दा केही अलिकति छ। तर अब आफ्नो मम्मीले गर्छन्, त्यही पनि बिरामी भएपछि आज मम्मी मलाई यहाँ नछोड्नुहोस् है भन्छन्। अब के गर्ने, सहयोग उठाउँदाखेरिको बाबालाई अब पहिल्यैदेखिबाट बाबासँग नि बसिरहेको बाबु, बाबा आउनुहुन्न र हाम्रो बाबा कहाँ हुनुहुन्छ, गुल्मी हुनुहुन्छ, बोलाइदिनु न। म जुन सानैदेखिको भित्री रोग थियो नि, त्यो सम्पूर्ण उपचार गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ मलाई लाग्छ अझै पनि खर्च उठ्छ, त्यसमा हजुरहरूले साथ दिनुहोला सचिनको मम्मीलाई। र जति पनि जानुहुन्छ होइन, ल मोबाइल ल्याउनुहोस् क्या सर, मलाई मोबाइल ल्याउनुहोस् भनेर मागेको मागेको जतिखेर देख्नै हुन्न सरलाई त है। जुन र त्यो अगाडि थोरै डिस्कस भएको हो कि के हो? अब डिस्कस त खासै पहिला त भएको थियो, पछि बिचमा 10 दिन लाग्ने कुरा आयो। त्यसपछि हामीले टेस्लामा गएर एमआरआई गऱ्यौँ र त्यो एमआरआईको रिजल्ट। दिदी नमस्ते। नमस्ते। के छ सचिनको अवस्था, कस्तो अहिले पछिल्लो समयमा? सचिनको अवस्था अब पहिलाभन्दा केही नै सुधार भइसकेको छ। सुधार भएको छ होइन? हजुर। आज चाहिँ अर्को हस्पिटलमा लगेर एमआरआई पनि भयो, एमआरआई गरेर आएको। अब भोलि हामी रिपोर्ट ल्याउन जाँदैछौँ, भोलिको रिपोर्टमा अब के आउँछ भन्ने कुरो त्यही थाहा होला। त्यही थाहा हुन्छ है? हजुर। आज चाहिँ त्यही भन्नुभएको छ डक्टरहरूले? हजुर। अनि के खाएका छन् त सचिनले अहिले? सचिनले अहिले अब काजु भन्छन् अनि भात दाल खाइरहेका छन्, दुध खाइरहेको छैन। अहिले अहिले त अहिले पहिलाको भन्दा त धेरै टाढो छन्। धेरै टाढो छन् है? अनि त्यहाँ तपाईँको जस्तै जुन पहिला पहिला कुरा गर्दा र अहिले कुरा गर्दाखेरि चाहिँ कतिको माया गर्छन् त अहिले मम्मीलाई? माया त अब आफ्नो मम्मीलाई गर्छन्, त्यही पनि बिरामी भएपछि आज मम्मी मलाई यहाँ नछोड्नुहोस् है भन्छन्। अब के गर्ने, सहयोग उठाउँदाखेरिको अब एकछिन अब आफूले टाइम नै ल्याउन पऱ्यो, बाबुलाई हेर्नु जानु जानु पऱ्यो, यता पनि अब आफूलाई सहयोगको खाँचो नै छ। तपाईँ बाहिर हिँडेको बेलामा चाहिँ धेरै तपाईँलाई खोजिरहन्छ नि त? खोजिराखेको छैन, तर दिदी त छ, त्यही पनि मम्मीलाई बोलाइदिनु न भनिराखेका छन् है। हजुर। अनि बाबाको अभाव कतिको चाहिँ महसुस गरेका छन् त सचिनले? बाबालाई अब पहिल्यैदेखिबाट बाबासँग नि बसिरहेको बाबु, बाबा आउनुहुन्न र हाम्रो बाबा कहाँ हुनुहुन्छ, गुल्मी हुनुहुन्छ, बोलाइदिनु न मम्मी भनेको थिएँ। बाबा इन्डिया हुनुहुन्छ र भनेको त कहिले आउनुहुन्छ भन्दै थिएँ हो। अनि बाबाको बारेमा केही अत्तोपत्तो छ कि छैन तपाईँसँग? मसँग अहिले छैन। लगभग कति दिन भयो सम्पर्क नभएको? भयो अब अस्ति बोलेको, त्यहाँबाट बोले छैन। हिजो नै अस्ति बोल्नु भएको थियो होइन? हजुर। के भन्नुभएको छ त, म इन्डियाबाट आउँदैछु भन्नुभयो कि के भन्नुभयो त? म आउँदैछु, टाइम लाग्छ, अब बाबुलाई औषधि उपचार गर्दै गर भन्नुभयो, त्यो केही बोल्न पाइएन। केही पनि बोल्न पाइएन है? हजुर। मलाई म हतार थिएँ नि त, बाबुलाई उस त त्यस्तो बिरामी थियो, सिकेस भएको बाबुलाई अब त्यहाँ बोलेर हुनु बस्ने कुरो त भएन। हामीलाई त अब कति छिटो बाबुलाई उपचार, बुढासँग त बुढा बाहिर गएको मान्छे अब भोलि आएर पर्सि आएर एक महिना पछि आएर बोले नि भयो, हामीलाई त बाबुको खाँचो छ, त्यही भएर बाबुलाई कसरी बचाउने भन्नेतिर थिएँ। म त्यति खासै बोले छैन है। आज चाहिँ के कुरा भयो त सचिनले, के कुरा गरे तपाईँसँग, थोरै भनिदिनुहोस् न। बाबुले के कुरा गरे भने त आज घाममा जाने हो, म आज बाहिर जाने, म अङ्कलहरूसँग जाने भन्दै अब अङ्कलहरूको माया धेरै गर्छ बाबुले, त्यही भएर अहिले पनि एमआरआई गर्न लाँदाखेरि अङ्कलहरूलाई नै तपाईँ मेरो आडा बस्नुहोस् है भन्दाखेरि थिएँ है। सरसँग त झन् विजय सरको त नाम लिएको जानुहुन्छ होइन, ल मोबाइल ल्याउनुहोस् क्या सर, मलाई मोबाइल ल्याउनुहोस् भनेर मागेको मागेको जतिखेर देख्नै हुन्न सरलाई त है। जुन टाउको चाहिँ अलिक ठुलो भएको कारणले गर्दाखेरि केही पानी सानी जमेको कि अथवा त्यो भन्ने, अहिले त्यो रिपोर्ट गरेर हाम्रो एमआरआई गरेर एक्सरे आउँदाखेरि थोरै टाउकोमा हामीले रोग जस्तो ला भएको जस्तो टाउकोमा पानी जमे जस्तो महसुस गरेका छौँ, तर पनि त्यो रिपोर्ट आएको छैन, नआएसम्म हामीलाई त्यति महसुस पनि छैन भन्नुभएको सरले। सकेसम्म मैले केही पनि रोग नआओस् है भनेर भनेको छु है। सबैले प्रार्थना यही नै गरिरहेको छ, केही रोग नआओस् अबदेखि, बाबु निको भएर छिटै लैजान पाऊँ भन्ने मागिरहेको छु है। हजुर। दिनरात भगवान्सँग यही नै पुकारिराख्नु भएको छ। म ईश्वर परमेश्वर मेरो परमेश्वरलाई मैले मागिरहेको छु ए भनिराख्नु भएको छ है। हजुर। के छ त अब कति दिनसम्म चाहिँ अब यहाँ बस्नु पर्ला जस्तो लाग्छ तपाईँलाई चाहिँ अवस्था हेर्दाखेरि? त्यसको त खै अब त्यही रिपोर्ट आसै थाहा हुन्छ भन्ने छु मैले। हजुर हजुर। अब चाहिँ ठिक हुन्छ जस्तो चाहिँ पुरा भइसकेको छ होइन? त्योभन्दा ठिक हुन्छ भन्ने जस्तो लागिरहेको छ है। हजुर। ल ठिक छ, अब चाहिँ सचिनले चाहिँ आज चाहिँ के खायो त, के खुवाउनु भयो तपाईँले? बाबुले आज दाल भात अनि काजु, त्यस पछाडि दुध अन्डा खाए। सबैभन्दा पनि मनपर्ने चाहिँ के अहिले बिरामी भइसकेपछि? काजु नै मन पराएन है। हजुर। अनि को कोलाई सम्झिन्छन् त? को कोलाई सम्झिने, अब अङ्कलहरूलाई सम्झिराखेको छ।
है माया गर्ने अंकलहरु सर सर हुनुहुन्छ त्यही भएर सबैभन्दा बढी सम्झिने भनेको सरहरुलाई नै सम्झिनुहुन्छ अ सरहरुलाई नै सम्झिनु सरलाई बोलाए सर एकैछिन कतै जानु भयो भने विजय सरलाई फोन हानेर बोलाइदिनुस् न भन्छन् है हजुर के तपाईको र तेजन्द्रको यो भन्दा अगाडि थोरै डिस्कस भएको हो कि के हो अब डिस्कस त खासै पहिला त भथ्यो पछि बिचमा हाम्रो मिलमिलाप हुने थियो गरे त्यस पछाडि मैले अब भन्दाखेरि उहाँले नसुनेर अब आफ्नो मात्रै कुरामा जिद्दी गर्नुहुन्छ त्यही भएर हाम्रो खासै त्यति मिलमिलाप छ जस्तो लाग्दैन अब थोरै चाहिँ अब यो सचिनको सहयोगको पैसा चाहिँ के गर्ने होला कसो गर्ने होला भनेर धेरै दर्शकहरूको जुन चाहिँ चासो भइरहेको छ के गर्नुहुन्छ अब बाबुको औषधि उपचार जति लाग्छ त्यति औषधिमा गर्ने त्यो बाँकी रहेको पैसा बाबुको खातामा हालिदिने बाबुको खाता खोलेर हालिदिने है हजुर हजुर नर्मली बिहानदेखि अपडेट दिँदै गर्दाखेरि मैले सचिन उठेँ बिहान होइन आज यहाँ मात्रै गर्नुपर्ने थियो उसलाई 8 बजीसम्म मात्रै खाना खुवाइयो 8 बजेपछि चाहिँ उसलाई भोकिराखियो होइन र 4 घन्टा भोकिराखेपछि हामीले एमआरआईको लागि टिचिङमा चाहिँ एमआरआई मसिन बिग्रेको कारणले गर्दा 10-15 दिन लाग्ने कुरा आयो त्यसपछि हामीले टेस्लामा गएर एमआरआई गऱ्यौँ र त्यो एमआरआईको रिजल्ट आउनु नै बाँकी छ सचिन अब स्वस्थ भइसकेका छन् बाहिरी रूपमा त स्वस्थ भइसक्यो उनी खानपिन गर्ने बोल्ने ओर्ने भइसक्यो सबै कुरा भइसक्यो होइन तर उनको आन्तरिक रोगहरू अझै पत्ता लगाउनु बाँकी छ किनभने अब पनि आन्तरिक रोग पत्ता लगाइएन भने फेरि पनि सचिनको हुन्छ नि अवस्था बिग्रिन सक्छ पछि त्यही भएर हामीले चाहिँ डक्टर साहबसँग चाहिँ कम्प्लिट हेल्थ चेकअप हुनु पऱ्यो भनेर भनिरहेको छौँ अनि जुन स्कुलको बारेमा के भनेका छन् तपाईँसँग स्कुलको बारेमा केही सम्झना याद गर्ने केही गरेका छन् ऊ त म जतिखेर नि बिएसर कि बिएसर फोन आन्दै बिएसर काजु बिएसर बदम उसले मसँगै बिएसरलाई यो ल्याइदिनु बिएसर त्यो ल्याइदिनु बिएसर मोबाइल ल्याइदिनु अब त्यही त हो नि तिमीले भने आज स्कुल जान्छु पनि भनेको तपाईँसँग आज त अघि न सर आज म स्कुल जान्छु बाइकमा जान्छु तपाईँसँग भन्दै थिएँ बाइकमा तुरुन्तै जान्छु भनेको थिएँ हजुर पिकनिक पनि लानु पऱ्यो तपाईँले मलाई भन्दै थियो है हजुर त्यस्तो टाटो भइसकेका छन् टाटो भइसक्यो खाइरहेको खानामा चाहिँ के खाएका छन् खानामा सर नर्मल अब दाल भात तपाईँको अन्डाहरू चनाहरू दुधहरू होइन अनि अब यस्तो काजु बदामहरू खाइरहन् सुरुदेखि आजसम्म खटिरहनु भएको छ होइन त्यो त अब हजुरहरूले देखिरहनु भएको छ अनि डक्टरहरूले के भन्नुभएको छ डक्टरसँग केही कुराकानी भएको छ डक्टरसँग कुराकानी भएको छ कन्सल्ट के भन्नुभएको छ थोरै डक्टरहरूसँग बुझ्ने क्रममा चाहिँ होइन किनभने अब आजसम्म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु होइन साँच्चै के भन्यो भने तपाईँहरू आएर भिडियो त खिच्नुहुन्छ तर डक्टरहरूसँग रिपोर्ट तपाईँले लिन सक्नु भएन त्यो त हो नि यथार्थ होइन मैले एउटा भन्दैछु सक्नु भएको छैन सायद अरूले पनि सक्नु भएन तपाईँहरू दिनरात खर्च चाहिँ सक्नु भएन चाहिँ अरूले पनि सकेको छैन र उहाँले मनगणन्त रूपमा लेख्नु भएको छ क्या तर रियल रिपोर्ट चाहिँ के हो मैले फर्स्ट दिनदेखि भनिरहेको छु होइन त्यसलाई मध्यनजर राख्नुहोस् अब उसको सोडियम र पोटासियमको लेभल चाहिँ कन्ट्रोलमा आइसकेको छ त्यही भएर उनी जनरल वार्डमा आइसके अब उसको एमआरआई तपाईँको आँखा हुन्छ नि पछि स्लोली किडनी सब चेक गरिन्छ सबै आइसकेपछि सबै रिपोर्ट चाहिँ भोलि आउँछ नि त सबै आउँदैन सर भोलि एमआरआईको मात्रै आउँछ आँखाको भयो आज आँखा ए भन्न अपडेट गर्नु माग्थ्यो उसको आँखा पनि चेक गरियो आज आँखा पनि चेक गरियो रिपोर्ट कहिले आउँछ आँखाको त ठिकै छ अलिकति तर उनको शारीरिक बनावटले गर्दा अलिकति आँखा ठुलो सानो भएको मात्रै हो अनि पछि उसको टाउको पनि ठुलो छ त्यो कारणले गर्दा केही अलिकति छ तर आँखाको पावरमा चाहिँ ठिक छ खासै हो अब त एमआरआईको रिपोर्ट चाहिँ कस्तो आउला के आउला भनेर तपाईँलाई के लाग्छ जुन चाहिँ टाउको पनि ठुलो छ होइन त्यहाँ थोरै पानी जमेको होला कि जस्तो केही शङ्का लाग्छ के लाग्दैन तपाईँलाई अब सर ठ्याक्कै म डक्टर त होइन तर मैले अनुमान त गर्न सकिन्छ किनभने केही हदसम्म चाहिँ के भइरहेछ कसो भइरहेछ यो कारण के हुनसक्छ भन्दाखेरि उनको चाहिँ सानैदेखि टाउको ठुलो थियो टाउको ठुलो किन भयो भनेर अहिलेसम्म अनुसन्धान गरिएन उपचार गरिएन होइन किन गरिएन त्यो कारणले गर्दा आज सचिन यहाँ पुगेँ त्यो चाहिँ पक्कै पनि पानीको मात्रा बढी भएर हुनसक्छ भन्ने शङ्का छ सर चाहिँ खुसी कतिको हुनुहुन्छ किनभने सुरुदेखि अहिलेसम्म खटिँदै आउँदाखेरि सचिन यति सर अब आजबाट त म एकदमै खुसी छु सर अब बोल्ने हाँस्ने खेल्ने होइन सर खाने पिउने सब भइसक्यो अब स्कुल पनि जान्छु भन्ने कुरा भइसक्यो पिकनिकै जान्छु भन्ने कुरा भइसक्यो होइन अब त्यति भइसकेपछि यहाँसम्म ल्याइसक्यो वार्डमै सारिसकेपछि अब चाहिँ बल्ल म ढुक्क छु अब आजबाट चाहिँ रेस्ट गर्न सक पाइन्छ अन्तिममा चाहिँ के भनिदिनु दर्शकहरूलाई अन्तिममा अझै पनि सचिन निको भइसकेका होइनन् होइन जुन सचिन बोल्ने हाँस्ने तपाईँ देख्न चाहनुहुन्छ त्यो त भइसके अब विकनेस मात्रै छ उनमा 2 दिनमा उनी त्यो ठिक हुन्छ होइन तर उनीमा भएका जुन सानैदेखिको भित्री रोग थियो नि त्यो सम्पूर्ण उपचार गर्नुपर्ने हुन्छ त्यसका लागि चाहिँ मलाई लाग्छ अझै पनि खर्च उठ्छ त्यसमा हजुरहरूले साथ दिनुहोला सचिनको मम्मीलाई र जति पनि पैसा आएको छ सचिनकै उपचारका लागि खर्च होस् र सचिनका लागि खर्च होस् भन्न चाहन्छु हस् हुन्छ धन्यवाद